त्यही भएर सबै क्वेसन एटेम्प्ट गर्ने होइन प्र्याक्टिकल सब्जेक्टहरूमा थ्योरी नछोड्ने अनि टाइमलाई चाहिँ म्यानेज गर्नुपर्छ क्या एक्जाममा. मेन कुरा त्यही हो. अब मैले एक्जामको लागि तयारी गर्ने तरिका त यही हो. अब थ्योरीमा चाहिँ अब बिएको लागि पनि काम लाग्छ है. यो चाहिँ मैले थ्योरीमा के गर्छु भन्दाखेरि थ्योरी सब्जेक्टहरूमा म पहिले नै एक्जामको एक दिन अगाडि अनि मेन कुरा भनेको एक्जामको एक दिन अगाडि दुई तिन घन्टा अगाडि कहिले पनि नपढ्ने कि एक्जामभन्दा अगाडि नै तयारी गर्ने कतिजना हुनुहुन्छ तपाईँ? ठिकै छ. अब एक्जामभन्दा अगाडि थ्योरीमा के गर्ने भन्दाखेरि थ्योरीमा बुकहरू हेर्ने होइन अनि एक्जामभन्दा अब हामीसँग एक हप्ता टाइम छ दुई हप्ता टाइम छ भने अगाडि नै हामीले कि पोइन्टहरू एउटा नोट बनाएर त्यो टिपेर राख्ने हो कि अनि त्यसलाई हामीले पढेर राख्ने हो अनि त्यसपछि पढेर सबै कि पोइन्टहरू कि नोटहरू सबै टिपेर राख्ने हो होइन अनि एक्जामको एक दिन अगाडि त्यो पोइन्टहरू खर्चेर हेर्ने हो होइन त्यो कि पोइन्टहरू हेर्ने हो अनि त्यसपछि त्यसलाई माइन्डमा सेट गरेर त्यसलाई रिभाइज मात्र गर्ने जस्तै गर्ने हो कि एक्जामभन्दा अगाडि अनि त्यस पछाडि एक्जाम भोलिपल्ट छ भोलि बिहान छ अनि भोलि बिहान 7 बजे एक्जाम दिन जानु छ म 4 बजे उठेर पढ्छु भन्ने त्यस्तो पनि गर्ने हो कि राति नै सबै पढ्न रिभाइज गर्न सकाएर सुत्ने हो किनभने मैले अब सुनेको होइन अब हुन पनि सक्छ नहुन पनि सक्छ मेरो केसमा चाहिँ त्यो मलाई चाहिँ मिल्छ म राति नै सुत्नुभन्दा अगाडि सबै तयारी गरेर सुत्छु होइन अनि सुतिसकेपछि अब राम्रोसँग सुत्दाखेरि त्यो हाम्रो माइन्ड रिफ्रेस हुन्छ होइन पढेको कुराहरू लिएर बस्नु भनेर चाहिँ म त्यही गर्छु राति नै सबै रिभाइज गरेर सुत्छु अनि बिहान उठ्ने बेलामा खर त्यो रिभाइज मात्र गर्ने हो कि त्यो भोकेर बस्ने होइन बिहान रिभाइज मात्रै गर्ने हो अनि त्यसपछि एक्जाम दिनुभन्दा अगाडि गाडीमा गएर बसमा बसेर त्यहाँ बुक हेरेर म कहिले पनि बस्दिनँ कि म जान्छु म त्यहाँ गइसकेपछि पुरा यत्तिकै केही पनि सोच्दिनँ कि म एक्जाममा यो क्वेसन आयो भने के गर्ने यस्तो आयो भने के गर्ने भनेर म कहिले पनि स्ट्रेस लिएर बस्दिनँ कि म त्यहाँ गइसकेपछि म घरबाट निस्किसकेपछि मसँग हातमा कहिले पनि बुक हुँदैन कि म हेर्नै हेर्दिनँ कि यो कन्फ्युजन भयो भने जसरी होस् म एक्जाममा गएपछि जे हुन्छ त्यही गर्छु भनेर जाने हो कि म एक्जामभन्दा दुई तिन दिन अगाडि अनि एक्जामको एक दिन अगाडि स्ट्रेस लिएर चाहिँ म कहिले पनि पढ्दिनँ त्यही भएर तपाईँहरूले पनि पहिले नै एक हप्ता कति टाइम बाँकी छ त्यो टाइममा चाहिँ सबै कि पोइन्टहरू होइन टिपेर पढ्नको लागि एउटा सर्ट नोट जस्तै बनाएर पढेर अनि त्यसमा कन्फ्युजन भएकोहरू फेरि बुकलाई डिटेल हेर्ने हो होइन त्यसरी पढ्ने हो. मेरो तयारी गर्ने तरिका त यस्तै हो. अब तपाईँहरूको पनि केही छ भने अलिकति इन्टरेक्ट नै गर्दा हाम्रो त अब अरू बेला भ्याइँदैन होइन अनि त्यही एक्जामको बिहान चाहिँ पुरै पिले साई पारामा र टटटटट भएन. अब तपाईँहरू कतिजना अब त्यसमा के गर्ने भन्दाखेरि 2 मार्क्सको क्वेसन भनेको त नर्मली हामीले पोइन्टहरू मात्रै लेख्ने डिफिनेसन लेख्ने त्यस्तो मात्रै हुन्छ. त्यसको लागि के गर्ने भन्दाखेरि म के गर्छु भन्दाखेरि पहिला ब्याचलरमा हुँदाखेरि 2 मार्क्सको क्वेसन हाम्रोमा 10 वटा आउँथ्यो कि त्यो 10 वटा क्वेसनलाई म आधी घन्टा टाइम दिने 10 वटा क्वेसन म आधी घन्टामा जसरी पनि गर्छु भनेर सघाउँथेँ होइन त्यसमा 1-2 मिनट तलमाथि त हुन्छ होइन अनि त्यस पछाडि हाम्रोमा के हुन्छ भन्दाखेरि 10 मार्क्सको 5 वटा क्वेसन हुन्थ्यो अनि त्यस पछाडि 15 मार्क्सको 2 गर्नुपर्थ्यो हामीले अनि त्यो 10 मार्क्सको लागि भोलि क्वेसनहरू हुन्छ अनि त्यही भएर त्यस्तो क्वेसनमा चाहिँ हामीले आफैले पनि लजिक दिनुपर्ने क्वेसनहरू हुन्छ है त्यस्तोको लागि चाहिँ 15 मार्क्सहरू एउटा क्वेसनलाई हाफमा दिन्थेँ म अनि 10 मार्क्सको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यतिकै थ्योरिटिकल त्यसै चाहिँ चलाउने टाइम चाहिँ बुकमा अलिकति सकिन्छ कि राम्रो मार्क्स एक्जाम कहिलेदेखि हुनुभयो स्टार्ट 1 गतेदेखि भएपछि 1 हप्ता टाइम भएको छ होइन त्यस्तो हुँदैन किन भन्नु सुरुमा हामीले फर्स्ट टाइम बुक हेर्नु र होइन पहिले हेरेर पछि त्यसलाई हेर्नुमा धेरै फरक छ नि पहिले तपाईँले हेरेर राख्नुभयो भने पछि त्यो कुरा मैले यो कुरा पढेको छु भनेर अलिअलि भए पनि दिमागमा सेट भइसक्यो हुन्छ कि त्यो पछि रिभाइज गर्दाखेरि सजिलो हुन्छ कि त्यही भएर पहिले नै पढ्नुपर्छ त्यही भएर मैले भनेको कि नोट छ नि कि नोटहरू चाहिँ टिपेर राख्नु कि तपाईँसँग 7 दिन बाँकी छ भने कतिवटा सब्जेक्ट छ 5 सब्जेक्ट छ होइन एउटा च्याप्टरको कि नोट टिपेर राख्नु भएको छ एउटा च्याप्टरको कि नोट तपाईँले एउटा च्याप्टरको बुक हेर्दाखेरि 1 घन्टामा त सक्नुहुन्छ तपाईँले
भनेपछि एक घन्टामा त उसले एउटा च्याप्टरको की नोटहरू टिपेर राख्नु क्या नबिर्सिने गरी. अनि त्यो टिपेर राखिसके पछाडि अनि एक्जामको अगाडि त्यो पढ्ने बेलामा त्यो पोइन्टहरू तपाईँलाई मैले पहिल्यै हेरिसकेको पोइन्ट हो भनेर तपाईँलाई याद हुन्छ कि एक्जामभन्दा अगाडि पढ्नलाई सजिलो हुन्छ कि एकदमै हेल्पफुल हुन्छ त्यो नोटहरू तपाईँलाई. बबिता दिदीले चाहिँ के अरे रिभिजन गर्नुपर्छ भन्ने कुरामा धेरै फोकस गर्नुभयो नि त. तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ के छ भनेदेखि हामीले चाहिँ क्लासमा बस्दाखेरि नै अझ क्लियर हुने गरी बुझ्नुपर्छ क्या. त्यसो गऱ्यो भने एक्जाम मैले चाहिँ त्यस्तो गर्छु क्या क्लासमा चाहिँ राम्रोसँग बुझ्दै अनि एक्जाम अगाडि रिभिजन मात्र गर्दाखेरि पनि धेरै कुराहरू बुझिन्छ. एक्जाम मैले यो तपाईँहरूलाई अहिले एक्जाम सेन्ट्रिक भएर मात्र कुरा गरिरहेको हो किन भन्दाखेरि एक्जामको एक हप्ता मात्रै बाँकी छ भन्नुभएको भएर मैले एक्जामको लागि कसरी तयारी गर्ने भनेर चाहिँ स्पेसियली तपाईँहरूसँग कुरा गरेको हो होइन. तर मेरो फोकस चाहिँ के हो भन्दाखेरि सुरुदेखि नै पढ्नुपर्छ. मैले अब सुरुमै भनेको फर्स्ट इयर भनेर नेग्लिजेन्स गर्ने होइन, फर्स्ट इयरदेखि नै राम्रोसँग पढ्ने हो, रेगुलरली नै पढ्ने हो किनभने दिनको दुई तिन घन्टा त दिने हो भनेर मैले भनेको थिएँ नि त होइन. त्यो दिनको दुई तिन घन्टा त दिने नै हो होइन. अब अहिले एक्जाम सेन्ट्रिक भएर चाहिँ मैले एक्जामभन्दा अगाडि चाहिँ कसरी पढ्ने भनेर मैले तपाईँहरूलाई भनेको हो त्यो चाहिँ. मेरो क्वेसन चाहिँ कस्तो भन्दा इच्छामा चाहिँ क्वेसन अब लङ क्वेसन र सर्ट क्वेसन हुन्छ नि त्यसमा चाहिँ कसरी चाहिँ टाइम म्यानेज गर्नुभएको छ होइन. अनि लङ क्वेसन मार्क्समा आउँदा चाहिँ मैले थ्री पेज लेखेँ भन्नु र होइन छोरेको त्यो भ्युर्स लेख्दा राम्रो हुन्छ कि त्यसमा चाहिँ केमा मेन टाइटल अब एउटा क्वेसन टाइटल आएको छ भने चाहिँ बडीमा धेरै फोकस गर्ने हो कि इन्ट्रोडक्सनमा धेरै फोकस गर्ने कि कन्फ्युजनमा यसमा चाहिँ. अब त्यो त्यसमा एन्सर गर्दाखेरि त्यो क्वेसन अनुसार पनि भर पर्छ होइन. अब सुरुमा चाहिँ के गर्ने भन्दाखेरि थ्री आवर्स हुन्छ हामीसँग होइन. Hello, Namaste everyone. I am Mageshwar Prabhu. This is my YouTube channel for information and innovation. So like, comment and share. Thanks for watching.